to our another video. अहिले चाहिँ हामी बिहानको 8 भयो हामी 7 बजेतिर उठेर हामीलाई चाहिँ गाडी पिक गर्न आउँदैछ अनि त्यसपछि चाहिँ 8 बजे अनि त्यसपछि चाहिँ हामी मुस्ताङ तर्फ लाग्छौं ल हाम्रो चाहिँ गाडी हामीलाई लिन आएको छ त्यसैले हामी चाहिँ तल जाँदैछौं होटल छोडेर होटल चेक आउट गरेर हाम्रो गाडी चाहिँ यो हामी खाजा खाना जाँदैछौँ यतातिर हाम्रो चाहिँ यो रोटी अनि तरकारी तातो तातो के को हो मटर अनि यो राजमा जस्तो के चना होइन के यो के दालवाला यो हो यो पयालो कस्तो जिद्दी छ चना पनि छ मैले छैन भन्छ त किन चनै छैन चनै कुरा हेर्नु न सो हामीले चाहिँ खाजा खाएर सामान लिएर जाँदैछौँ एक्लै खाएछ खाइसक्यो खोइ खोइ हेर्छु म खाइसक्यो खाएको हो कि भन्नु त गर्नु जहिले लेडिज फर्स्ट हो तपाईँ लेडिज हो तिमी लेडिज तिमी लेलास भनेको मै हो अहिले चाहिँ हामी खाजासाजा खाएर मार्फातर्फ लाग्दैछौँ यो चाहिँ यहाँको भ्यू म गएँ गाउँला आज सामान हेरेर त्यही अस्तिकोले चलाउँछु गएँ आज 2 जना मात्रै छ क्या त्यही भएर नभए त रोकेर काटिहाल्छु नि गएँ म तिनीहरू गाली होइन यो चाहिँ वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्पिङ कतिखेर हान्छ म म बन्जी जम्पिङ हान्छु भने कि मलाई दिँदैन हान्छु नि प्लिज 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 किन किन नहान्नु भन्नु त मै डर लाग्छ हेर्दै डर लाग्छ म हान्छु नि त नि म चाहिँ किन नहान्नु म चाहिँ किन नहान्नु भन्नु त भन न तर म हान्छु ल गाइस त्यसले बन्दी जम्पिङ हान्छ हेरौँ ल वाउ 1 2 3 go wow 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 म त wow मात्र हान्दै त हानौँ ल हामी पनि हानौँ न प्लिज प्लिज कालिका भगवती मन्दिर चाहिँ बाटोमा पर्दो रहेछ अनि हामी चाहिँ यता यसो हेर्न जान लागेको यस्तो रहेछ अहिले चाहिँ यहाँ जङ्गलको बिचबाट वाउ चराचुरुङ्गीहरूको आवाज कस्तो राम्रो आएको छ के अरे किरा हो त्यो चराचुरुङ्गी एकछिन पलाएर बस्नु सक्दैन मगरबारीहरू मगर र गुरुङ एउटै लुगा हुन्छ कि बाटो राम्रो छ आउँछ हामी नारियल पानी खान आएको लेक्सीले छान्दैछ नारियल यहाँ धेरै पानी छ भनेर दिइरहेछ त्यहाँ पानी नै रहेन रहेछ भने नि लेक्सी हुन्छ
चम्चा नभएर यो चम्चा चाहिँ कस्तो खतरा छ है अघि म यो भित्र के रहेछ भनेर भनेको चम्चा पो रहेछ जोड लगा के है ऐसा के भन्छ यसलाई यसलाई के भन्छ भित्रकोलाई मलाई भन्छ नि मलाई चाहिँ अब झर्ना हेर्दै खाना खान लागेको अहिले 1 बजिसक्यो हामी 11 बजे खाना खाने भनेको 1 बजिसक्यो भोक पनि लागिसकेको छैन पोर्क खाने अरे म त चिकन खाने यो पोर्क यो चिकन बाडी बाडीकै आधी आधी खानुपर्छ ल मिल्ली मिल्ली खानुपर्छ ए झर्ना झर्ना कहाँ छ यहाँ छ झर्ना तेल त डेन्जर अब के गर्नु त खाने माम पापड अचार 2टा थरीको यो अचार अरे 4-5 थरीको अचार यो ठाउँ चाहिँ अब उता मुस्ताङ जाने बाटो हो अनि यहाँ चाहिँ पर्मिट काट्नु पर्दो रहेछ टुरिस्टहरूको लागि कस्तो राम्रो थियो तैँले पानी पढ्न लागेछ परि पनि रहेछ अलिअलि दुईटा हिमाल बाई हामी चाहिँ हाम्रो होटल अगाडि आइसकेको छौँ यस्तो हावा चल्दो रहेछ कस्तो राम्रो भ्यू चिसो छ होटल मार्फा भ्यू लेट्स गो खै हाम्रो रुम चाहिँ यस्तो रहेछ अनि त्यो जेरी गल्ली भन्ने ठाउँ चाहिँ यहाँबाट छिर्नु पर्दो रहेछ उयो उयो यो मन्दिर गुम्बा होला हो के को मन्दिर जेरी गल्ली उयो अरे त्यही गाउँमा अरे हो उता छिर्नु ठाउँ सो अहिले चाहिँ हामी मार्फा गाउँतिर जेरी गल्लीतिर जाँदैछौँ होइन तपाईँको कपाल समातेर बस्ने उडाउँला यहाँबाट छिर्ने रहेछ अब हो जेरी गल्ली जाने बाटो रहेछ हाम्रो होटलबाट चाहिँ यहाँबाट जेरी गल्ली छिर्ने रहेछ यो सबै एप्पलको रुख हो के अनि अब चाहिँ हामी जेरी गल्लीतिर जाँदैछौँ धेरै जाडो पनि रहेछ तपाईँहरू अहिलेको सिजनमा आउन चाहनुहुन्छ भने चाहिँ विन्टर चाहिँ खोजेर आउनुपर्छ तर कति धेरै हावा चलेको थियो मिठोवाला हावा टङ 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 तिम्रो घर हो तिम्रो हो
फेरि अर्को आयो त्यहाँदेखि यहाँ पनि गल्ली होला नि त जेरी गल्ली प्रेरणाले चाहिँ ड्रेस ट्राई गर्दैछ कुनले सुहायो त्योबाट राम्रो देख्छ है दुइटै राम्रो देख्छ होइन यसले अलिक सिम्पल देखेको जस्तो यो सिम्पल देख्छ एउटा हात झिक्ने होइन है झिक्ने हो साँच्ची कति झिक्रो मलाई हात चाहिँ अन्त उप्पो भयो नि त होइन अलिक झिक्ने हो केटाको नि छ है बहिनीले राम्रो देखेछ कि र धन्यवाद उनी त यस्तै राम्रो देख्छ कि आजको यति लाउनु मान्दैन यस्तै झिलिमिली लाउनु सक्छ सो मैले ड्रेस पनि लगाइसकेँ अनि यता ल्याक्सीले लाउँदैछ यता दिदीले लगाइदिँदै हुनुहुन्छ यहाँबाट चाहिँ अनि यस्तो छ यहाँबाट जेरी गल्ली जाने हो यतातिर अहिले अहिले यतिकै राख्ने रहेछ कि अनि पछि चाहिँ एउटा हात चाहिँ निकाल्ने रहेछ राम्रो दिएछ मुस्ताङको राजा यता हेर्नु त खतरा दिएछ त बेबी यता हेर्नु त नाच्दिनु त अब Lexi, King of Mustang. हामी चाहिँ यहाँनिर ड्रेस लाएर हिँडेको हामी दुईजनाको फोटो खिच्दिने मान्छे चाहिँ कोही भएन क्या त हामी त्यो स्ट्यान्डमा अड्काउँदै फोटो खिच्दै हिँडिरहेको छौँ तपाईँहरू जोडी आउँदै हुनुहुन्छ हामी चाहिँ एउटा फोटोग्राफर न त साथी लिएर आउनु होला दुईटा जोडी आउनु पर्यो फोटो खिच्दिने मान्छे नै हुँदैन फेरि यति प्याक हुँदो रहेछ नि गल्ली नै गल्ली बरु त जेरी गल्लीतिर छिटो त आराम बन्नुहोस् कि बरु यता यता डाँडा रहेछ वाह 1 2 3 गल्लीबाट निस्केको अब केक राउन्ड हान्ने लुगा लगाएर एक राउन्ड हानेर आऊँ तपाईँ कहाँ हिँड्नु भएको कहाँ हिँड्नु भएको तपाईँ ऊ चाहिँ होटलमै पाउँछ होला अब चाहिँ बल्ल यो जेरी गल्लीमा बत्ती सत्ती बलेर अनि अलिकति राम्रो आइरहेछ क्या लाइटिङ पनि है मुस्ताङको मिनी थमेल पानी पो पर्न आँटेको जस्तो छ यहाँको घरहरू चाहिँ यस्तो छ है गाइजहरू यस्तो छ घरहरू ल्याक्सीको छ्याङ खाने धोको धोको नि भयो छ्याङ त सक्यो लोसारको टाइममा सकिहाल्यो लोसार छ्याङ सक्यो रे निमाजीलाई छ्याङ सक्यो अनि यिनीहरू त फालिँदै खाँदैछन् त मुस्ताङको स्पेसल चाहिँ के छ मुस्ताङ स्पेसल स्याउ ल्याक्सीको साथी आज ल्याक्सीले छ्याङ खान पाएन लोसारको टाइम हो सकिहाल्यो यहाँ चाहिँ हिमाल पनि देख्दो रहेछ हौ हामीले त यस्तो पातलो लुगा लगाएर आएको अहिले जाडो पो हुन थाल्यो
हिरो देखेछ त गफ नगर्नु यता हेर त हामी चाहिँ अब चटपटे खाना आएको यहाँ होइन ट्याक्सी ट्याक्सी त्यसले हामी चटपटे खाना आएको ट्याक्सीले मलाई हेरेकै छैन फोन मात्रै हेरेको हेरेको छ अब घरमा जान्छ उता जान्छ रुम जान्छ अनि गेम खेल्छ गेम खेल्छ कि सुत्छ कि गेम खेल्छ सुतेन भने गेम खेल्छ गेम खेल्यो भने सुत्छ है चटै आइसकेको छ उसले त एक्लै बाइट हान्छ क्या मेरो राल झारिसक्यो है हाल्छु नि त यहाँ जहिले आफूले सुरुमा खान्छ लेडिज फर्स्ट हो नि त म फोटो खिच्दै थिएँ होइन मलाई लुकिङ सो ब्युटिफुल भन्दैछु गरिनीले बिस्तारै त्यो हामी उतातिर फोटो खिच्दाखेरि हाँसेर गयो नि त्यही बेला गरिनी लुकिङ सो ब्युटिफुल भन्दैछ थ्याङ्क यू भनेको वेलकम गरेको हो हो एक्लै हिँड्छ मलाई छोडेर जानु जे भन्छ त्यो छोडेर हिँडेको हो नि त म ढिलै हिँड्छु जानुपर्छ अलिकति रिसाउन पाइन्न जानु है तपाईँहरू त जानु छिटो हिँड्नु छिटो म ढिलो हिँडेर आएछु तपाईँ छिटो हिँड्नु ट्याक्सी ट्याक्सी अहिले चाहिँ हामी ड्रेसेस चेन्ज गरेर मैले यो रबर पनि किनेँ 4वटा अचार होममेड हामी त कस्तो महँगो लिन्छ होला भनेको ड्रेस तर कस्तो रिजनेबल है हामीले कति धेरै घोट्यौँ 2-3 घन्टा लाग्यो तर यता होइन जस्तो लाग्यो यता होइन जस्तो लाग्यो तल जाने पनि आइसकेको छ यहाँ ट्याक्सी हात धोएर आइसक्यो यो पनि हाल्नुपर्छ ल तपाईँले त त्यो मुखको फ्यालेर पनि मेरो खानुपर्ने हो कि पैसा परेको अनि हामी चाहिँ खानासाना खाएर सुतिहाल्यौँ के कस्तो थकेको थियौँ नि त So thank you for watching our vlogs. Bye.